바보 왜 말이 자기 주관도 바보 누가도 바보 어디 하나 어디 하나 नमस्कार शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिनहरूलाई घुस लिदा लिदै रङ्गी हात पक्राउ परेका डिभिजन वन कार्यालय म्याग्दीका सहायक वन अधिकृत हामीले तपाईँलाई भिडियोमा पनि देखाउँदैछौ। भ्रष्टाचारी विरुद्ध अभियान चलाउँदै म्याग्दी नेकपा विद्यार्थी निकट युवा विद्यार्थी संघहरूले चलाएको यो अभियानमा उदाहरणीय बनेको छ। प्रकाश पौडेलले तयार पार्नु भएको यो कार्यक्रम हामीले तपाईँहरू माझ जस्ताको तस्तै प्रसारण गर्न गइरहेका छौँ। यो हो म्याग्दीमा रङ्गी हात पक्राउ परेका डिभिजन वन कार्यालय म्याग्दीका सहायक वन अधिकृत म एक नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी नेता हुनुको नाताले म यो ठान्छु कि मैले मेरो सरकारको समर्थन सोसियल मिडिया सामाजिक सञ्जालमा लेख्दैमा पब्लिकले क्रिटिसाइज गरेको विषयमा यो होइन नि भनेर यो हो भनेर बोल्दैमा मेरो सरकार अथवा मेरो सरकार अथवा मेरो देश जनता ले सुख पाउँछन् जस्तो मलाई लाग्दैन। म जहाँ छु त्यहीँबाट मैले अभियानको शुभारम्भ गर्नुपर्छ जस्तो मलाई लाग्छ। आज मुलुक भ्रष्टाचारले आक्रान्त छ, सेवाग्राहीहरूलाई पैसा नदिएसम्म कुनै पनि खालको चाहिँ सेवा नपाउने परिस्थिति छ। त्यसैले म्याग्दीमा हामीले नेकपा निकट युवा विद्यार्थीहरूको नेतृत्वमा भ्रष्टाचार विरुद्धको युवा अभियानको हामीले शुभारम्भ गऱ्यौँ। हामीले भ्रष्टाचारीहरूको लिस्ट निकालेका छौँ, भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिको बारेमा हामीले लिस्ट निकालेका छौँ। यसै क्रममा एकजना भ्रष्टाचारी सेवाग्राहीसँग प्रत्येक प्रहर प्रहरमा पैसा लिने सेवा गराईलाई डर धाक धम्की दिने काम गर्ने क्रममा भएका मिस्टेकहरू गल्तीहरूलाई मुलुकको ऐन र कानुनको दायरामा नल्याइकन नोटका हिसाब गरेर लिने दलाल तस्करहरूलाई बचाउ गर्ने उनीहरू दलाल तस्करहरूसँग साँठगाँठ गर्ने मुलुकको संविधान ऐन कानुन बेच्ने समाज दलालहरूको हातमा हस्तान्तरण गर्ने र जनताहरूलाई दुःख दिने एउटा गिरोह थियो। र त्यही मध्येको एक जिल्ला वन कार्यालयका सहायक प्रमुख राजकुमार ठाकुर जो लामो समयदेखि यहाँ चाहिँ कार्यरत रहेर उहाँले चाहिँ घुस सेवाग्राहीसँग धेरै लिएको भन्ने हामीले पाएको थियौँ र आज अनुसन्धान र दायरा साँगुरो बनाउँदै बनाउँदै हामीले उहाँलाई सामाजिक स्तरबाटै पक्राउ गरेर अख्तियारलाई बुझाएका छौँ। म यही कार्यक्रम मार्फत मैले भन्न चाहन्छु, जब युवाहरू सुत्छन् समाज बेहोस हुन्छ, जब युवाहरू जाग्छन् समाज हिँड्न सुरुवात गर्छ। हामी भ्रष्टाचारको विरुद्धमा लड्न जरुरी छ मित्रहरू। जहाँ जाउँ त्यहाँबाट उठौँ, जति छौँ त्यहाँबाट उठौँ, आवाज उठाउन नचुकौँ। सबैलाई भ्रष्टाचारीलाई चिन्ने होइन, नाङ्गो बनाउनुपर्छ, यसलाई धुलो बनाउनुपर्छ। यो अभियानमा साथ दिन सम्पूर्ण देशभरका युवाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो हाम्रो अभियान निरन्तर रूपमा जारी रहने कुरामा जानकारी गराउन चाहन्छु। यो जसरी कारवाही भएको थियो, जसरी भ्रष्टाचारको उनले चाहिँ लिएको लेनदेनको विषयले हामीले कारवाही गरेका थियौँ, त्यसका सामाजिक सञ्जालमा हामीले के कसरी यो कारवाही भयो त तपाईँले बाँकी चाहिँ भिडियोबाट हेर्न सक्नुहुन्छ। पैसा त्यो रुम कुन हो रुम कुन हो भने कुन पैसा देउकै पाक्छ यो पाँच कति छ कति
उहाँले त्यहाँबाट भिजेर उहाँले दर्शकबिन कर तिरेका हुन्छन्, त्यो कर चाहिँ सही तरिकाले सदुपयोग हुन अत्यन्तै जरुरी छ र देश निर्माणका लागि हामीले नै यी तिरेका करहरूबाट नै पक्कै पनि समृद्ध बन्न सक्छ। यसबाट हामी सम्पूर्ण नागरिक सचेत हुनुपर्छ भन्ने कुरा उदाहरण यी म्याग्दीका अभियानकर्ता जुन विद्यार्थी सङ्घका निकट विद्यार्थी नेकपाका निकट विद्यार्थी सङ्घहरू हुन्छ उहाँले यो अभियान चलाए।